सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब येशू मानिसको संसारमा आउनुभयो, उहाँले अनुग्रहको युग सुरु गर्नुभयो र व्यवस्थाको युगको अन्त्य गर्नुभयो। आखिरी दिनहरूमा परमेश्वर फेरि देह बन्नुभयो र उहाँको देह धारणसितै उहाँले अनुग्रहको युग समाप्त गर्नुभयो र परमेश्वरको राज्यको युग सुरु गर्नुभयो। परमेश्वरको दोस्रो देह धारणलाई स्वीकार गर्न सक्नेहरू जति सबैलाई परमेश्वरको राज्यको युगतिर लगिनेछ र यसबाहेक व्यक्तिगत रूपमा परमेश्वरको मार्गदर्शन स्वीकार गर्न सक्षम हुनेछन्। येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशू पापको बलि बन्न र मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठुलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। आमेन। परमेश्वरका वचनहरू स्पष्ट छन्। प्रभु येशूले छुटकाराको कार्य गर्नुभयो। मान्छेका पापहरूलाई क्षमा त दिनुभयो, तर हाम्रो पापी स्वभाव भने अझै बाँकी छ। हामीलाई सत्य प्रदान गर्न र पापी स्वभावलाई हटाउन, पाप फाल्न र परमेश्वरको प्रतिरोध नगर्ने बनाउन हामीलाई अझै प्रभुबाट न्याय र शुद्धिकरणको कामको आवश्यक छ। त्यसपछि हामी परमेश्वरको आज्ञा पालन गर्छौं र डर मान्छौं। परमेश्वरको राज्यमा प्रवेश गर्ने यही नै एकमात्र बाटो हो। मैले परमेश्वरको काम बुझेकै थिइनँ। मलाई लाग्थ्यो हाम्रा पापहरूलाई क्षमा दिइएको छ र हामी स्वर्गमा प्रवेश गर्न सक्छौं। तर 10 वर्षसम्म विश्वास भएर पनि अझै पापमा बाँचिरहेको थिएँ। परमेश्वर पवित्र हुनुहुन्छ र कोही अपवित्र व्यक्तिले परमेश्वरलाई देख्न सक्दैन। अनि के पापको जीवन बाँचिरहेको कुनै व्यक्तिलाई परमेश्वरको राज्यमा लैजान सकिन्छ त? म दुविधामा थिएँ। मैले बुझ्नै सकिनँ। सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेपछि मैले महसुस गरेँ कि परमेश्वरको कार्यको अति महत्त्वपूर्ण कदम आखिरी दिनहरूमा गरेको न्यायको कार्य छुटाएको रहेछु। हाम्रो विश्वासमा हामीले परमेश्वरको न्यायबाट गुज्रनै पर्छ ताकि हामी शुद्ध हुन, रक्षित हुन र राज्यमा प्रवेश गर्न सकौं। म मेरो अनुभव साट्न चाहन्छु। म चर्च जाँदै हुर्किएँ। मलाई प्रभुका वचनहरूमा अरूको संगति मन पर्थ्यो। बिहेपछि मेरो श्रीमान र मैले चर्चको कामलाई पहिलो प्राथमिकता दियौं। हामी चर्चको सेवामा सक्रिय भएर लाग्थ्यौं। तर समय बित्दै जाँदा मैले पास्टरका उपदेशहरू निरस र फिक्का रहेको महसुस गरेँ र उनी सधैँ चन्दा माग्थे। उनलाई हाम्रो जीवनको भन्दा पैसाको धेरै चासो थियो। पास्टरहरू र एल्डरहरू मञ्चमा नै विवाद गर्थे र एकअर्काको विरुद्ध षड्यन्त्र बुन्थे। सेवाहरूमा थोरै मानिस उपस्थित हुन्थे। जब उपस्थित हुन्थे तब सतही कुराहरू गर्थे र प्रवचन हुँदै गर्दा निदाउँथे। मैले प्रभुको मार्गदर्शन महसुस गर्न सकिनँ। चर्च सेवाहरूमा सहभागी हुँदा निरस लाग्न थाल्यो। मैले प्रभुका वचनहरू अभ्यास गर्न सकिनँ र पापमा नै बाँचिरहेँ। जब म मेरो श्रीमान घर आएर अनलाइन गेम मात्र खेलेको देख्थेँ, मलाई रिस उठ्थ्यो अनि कचकच र गाली गर्थे। तिमी यो गर, त्यो गर भनी आदेश दिन्थे। उनी मेरो कुरा सुन्दैन थिए र म झन् रिसाउँथे। उनले कुनै काम सुस्त गरेको देख्दा म उनको आलोचना गर्थेँ। उनी पनि मलाई यतिका वर्षसम्म तिमी एक विश्वासी भएर पनि अलिकति बदलिएकी छैनौ भन्दै आलोचना गर्थे। दोषी महसुस गर्दै म प्रभु येशूको वचनहरू सम्झन्थे। किन तिमीहरू आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर आफ्नै आँखामा भएको मुढा देख्दैनौ? कसरी तिमी उसलाई म तिम्रो आँखाको धुलोको कण निकालिदिन्छु भन्छौ? ध्यानपूर्वक हेर, तिमीहरूका आफ्नै आँखामा मुढा छँदैछ। प्रभु भन्नुहुन्छ, हामीले अरूको खराबी खोज्नु हुँदैन, बरु आफ्नै जाँच गर्नुपर्छ। तर म मेरो श्रीमान र उनको व्यवहार सहनै सक्दिन थिएँ।
म रिसाउँथेँ र उनीसँग झगडा गर्थेँ। हाम्रो सम्बन्ध बिग्रँदै थियो र मलाई कष्ट हुँदै थियो। परमेश्वर भन्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वर पवित्र हुनुहुन्छ र कुनै अपवित्र व्यक्तिले उहाँलाई देख्न सक्दैन। तर मैले प्रभुका वचनहरू अभ्यास गर्न सकिनँ। मैले लगातार पाप गर्दै गएँ जसको बन्धनबाट मुक्त हुन सकिनँ। म जस्तो व्यक्ति कसरी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ र? यो सोचले मलाई अस्थिर महसुस गराउन थाल्यो। एकचोटि सेवापछि मैले पास्टरलाई मेरो समस्याको बारेमा सोधेँ। उनले भने, चिन्ता नगर, हामीले बारम्बार पाप गरे पनि प्रभु येशूले हाम्रा पापहरूलाई क्षमा दिनुभएको छ। हामीले प्रार्थना गरिराख्यौँ र प्रभु समक्ष पाप स्वीकार गरिरह्यौँ भने उहाँले हामीलाई स्वर्गको राज्यमा लैजानुहुनेछ। उनका कुराहरूले मेरो दुविधाको समाधान गरेन। बाइबल भन्छ, सबै मानिसहरूसँग शान्ति र पवित्रता कायम राख, जुन बिना कुनै पनि मानिसले प्रभुलाई देख्ने छैन। यदि हामीले सत्यको ज्ञान प्राप्त गरिसकेपछि पनि जानी जानी पाप गर्छौँ भने सो पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन। यो स्पष्ट लेखिएको छ कि यदि हामी जान पाप गर्छौँ भने ती पापहरूको लागि कुनै बलिदान हुने छैन। के लगातार पाप गरिरहने मानिसलाई स्वर्गमा लगिन्छ? पाप गर्नबाट आफूलाई कसरी रोक्ने मलाई थाहा थिएन। त्यसैले मैले मेरो सहनशीलता र क्षमामा काम गरेँ, तर मैले यसलाई व्यवहारमा ढाल्न सकिनँ। मैले फेरि पास्टरको सहयोग खोजेँ। उनले टाउको हल्लाउँदै भने, पाप गर्दै स्वीकार गर्ने कुराको बारेमा मसँग कुनै समाधान छैन। पलले पनि भनेका थिए, ममा इच्छा त छ, तर कसरी राम्रो काम गर्ने जब म आफूमा त्यो भेट्टाउँदिनँ? किनकि मैले गर्नुपर्ने असल काम म गर्दिनँ, तर मैले गर्न नहुने खराब काम नै म गर्छु। हामी पाप हुनबाट रोक्न सक्दैनौँ। त्यसैले प्रभु समक्ष अझ बढी प्रायश्चित स्वीकार गर र म तिम्रो लागि धेरै प्रार्थना गर्नेछु। पास्टरबाट यो कुरा सुन्नु निराशाजनक थियो। मैले प्रभुलाई प्रार्थना गरेँ, हे प्रभु, म पाप गर्न चाहन्न, तर म आफूलाई रोक्नै सक्दिनँ। पापमा जीवन जिउनु पीडादायी हुन्छ, तर कसरी रोक्ने मलाई थाहा छैन। मलाई तपाईँले छोड्नुहुनेछ भन्ने डर छ। प्रभु, मलाई बचाउनुहोस्। जहाँ मानिसको अन्त्य हुन्छ त्यहाँ परमेश्वरको सुरुवात हुन्छ। 2018 को एक दिन सिस्टर सुजनसँग मेरो अनलाइनमा भेट भयो। हामीले बाइबलमा धेरै संगति गर्यौं। बाइबलप्रति उनको समझ र संगति ज्ञानपूर्ण थियो। त्यसैले मेरो चिन्ता र समस्या उनीसँग साझा गरेँ। मैले भने, म वर्षौंदेखि विश्वासी रहँदै आएको छु, तर म जति बेला पनि पाप गर्छु। मलाई स्वर्गको राज्यमा प्रवेश पाउँदिन कि भन्ने चिन्ता लाग्छ। हाम्रो पास्टर भन्छन्, प्रभु येशूले हामीलाई क्षमा गर्नुभएको छ। हामीले प्रार्थना र पाप स्वीकार गर्यो भने उहाँ आएको बेला हामीलाई स्वर्गमा लिएर जानुहुनेछ। मेरो हृदय दुविधामा छ। तिम्रो यसमा के सुझाव छ? सिस्टर सुजनले भनिन्, यो सत्य हो कि हामीलाई क्षमा गरिएको छ, तर यसको अर्थ हामी पापबाट शुद्ध वा मुक्त छौं भन्ने होइन। येशूले भन्नुभयो, पाप गर्ने जो कोही पापको दास हो। दास घरमा बस्दैन, तर पुत्र चाहिँ सदैव बस्छ। मलाई प्रभु भन्ने हरेक व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर ऊ प्रवेश गर्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पूरा गर्छ। क्षमा दिएपछि हामीले परमेश्वरको राज्यमा प्रवेश पाउने छौं भनी प्रभुले कहिल्यै भन्नु भएन। पिताको इच्छा पालना गर्ने मात्र प्रवेश गर्न सक्छ। हाम्रा पापहरूलाई क्षमा दिएकोले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौं भन्ने मान्छेको सोच निराधार छ। हामी हाम्रो वर्षौंदेखिको विश्वासमा एउटा कुरा देख्छौं। मानिसले विश्वास प्राप्त गरेपछि र पाप क्षमा भइसकेपछि फेरि उनीहरू पाप गर्ने अनि स्वीकार गर्ने अवस्थामा जिउन थाल्छन्। यसले देखाउँछ कि यो कुरा पापको बन्धन र अवरोधहरू तोड्नु सरह होइन, न त हामी शुद्ध भयौं भन्ने हो। परमेश्वर पवित्र हुनुभएकोले पाप गर्ने र उहाँको प्रतिरोध गर्ने मानिसहरूले उहाँको राज्यमा प्रवेश गर्न पाउँदैनन्। परमेश्वरको आज्ञा पालन गर्ने र उहाँको इच्छा अनुसार गर्नेले मात्र प्रवेश गर्न सक्छन्। उनको संगति सुनेर मलाई लाग्यो, हो, यदि परमेश्वरले पापीहरूलाई स्वर्गको राज्यमा प्रवेश दिने हो भने उहाँको पवित्रता कसरी अभिव्यक्त हुन सक्थ्यो? हो, ठीक हो। उनले आफ्नो संगति जारी राखिन्। हामीले प्रार्थना गर्ने, स्वीकार गर्ने र प्रभुको शिक्षालाई अभ्यास गर्ने जतिसुकै प्रयास गरे पनि हामी अझै पापकै बन्धनमा बाँधिएका हुन्छौं।
यसको पछाडि के कारण होला? त्यसपछि उनले परमेश्वरको वचनहरू पढिन्। हामी सँगै पढौँ। धेरै राम्रो। येशूले मानिसको माझमा धेरै काम गर्नु भए पनि सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बन्न र मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन। शैतानी रूपमा भ्रष्ट भएको मानिसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्न आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएकाले उनीहरूलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यस कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। मानिसलाई मुक्ति दिएको र उसका पापहरू क्षमा गरिएको हुन सक्ने सबैमा यति हो कि परमेश्वरले मानिसका अपराधहरू सम्झनुहुन्न र उसको अपराध अनुसार व्यवहार गर्नुहुन्न। त्यही पनि जब मानिसलाई पापबाट मुक्त गरिएको हुँदैन, उसले निरन्तर भ्रष्ट शैतानी स्वभाव देखाउँदै पाप मात्र गरिरहन सक्छ। यो मानिसले जिउने जीवन हो जहाँ पाप गर्ने र क्षमा पाउने चक्र निरन्तर चलिरहन्छ। अधिकांश मानिसले दिनमा पाप गर्छन् र साँझमा स्वीकार गर्छन्। यसरी पाप बलि मानिसका लागि सदैव प्रभावकारी भए तापनि त्यसले पापबाट बचाउन भने सक्दैन। मुक्तिको काम आधा मात्र सम्पन्न भएको छ, किनकि मानिस अझै पनि भ्रष्ट छन्। मानिसलाई आफ्ना पापहरू थाहा पाउन सजिलो छैन। उसले आफ्नै प्रकृतिलाई चिन्ने कुनै उपाय छैन। यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। तब मात्र मानिस बिस्तारै यस बिन्दुबाट परिवर्तन हुन सक्छ। न्याय र सजायको कामबाट मानिसले आफूभित्र भएको फोहोर र भ्रष्टाचारलाई पूर्ण रूपमा चिन्नेछ र ऊ पूर्ण रूपमा परिवर्तन र शुद्ध हुन सक्षम हुनेछ। यसरी मात्र मानिस परमेश्वरको सिंहासन अघि फर्केर आउन सक्छ। यस दिनमा गरिएका सबै काम मानिस शुद्ध र परिवर्तन हुन सकोस् भनेर हो। वचनको न्याय र सजाय साथै शोधनको माध्यमबाट मानिस आफ्नो भ्रष्टता हटाउन र शुद्ध हुन सक्षम हुन्छ। यस चरणलाई मुक्तिका निमित्त हो भनी मान्नुभन्दा पनि यो शुद्धिकरणको काम हो भन्नु धेरै उचित हुन्छ। आमेन। यो पढिसकेपछि सिस्टर सुजनले फेरि भन्न थालिन्, हामीले छुटकारा पाएको र हाम्रो पापहरू क्षमा गरिएको भए तापनि हामीलाई पापतिर लैजाने शैतानी स्वभावहरू अझै समाधान भएका छैनन्। यसकारण हामी पाप गर्छौं, परमेश्वरलाई विरोध गर्छौं र प्रभुका वचनहरू अभ्यास गर्न सक्दैनौं। अनुग्रहको युगमा प्रभु येशूको छुटकारा हामी व्यवस्थाद्वारा दोषी ठहरिनबाट बच्न सकौं भनी पापबाट छुटकारा दिनको लागि र परमेश्वरको अगाडि उभिन योग्य भई उहाँको अनुग्रहको आनन्द लिनको लागि थियो। उहाँले हाम्रा पापहरूलाई क्षमा गर्नु भए तापनि हाम्रो शैतानिक स्वभाव समाधान भएको थिएन। हामी अझै पनि घमण्डी, छल्ली र दुष्ट छौं। हामी आफ्नै बारेमा धेरै सोच्छौं र हाम्रो तरिकाले नै काम होस् भन्ने अपेक्षा गर्छौं। कसैले हामीलाई मन नपर्ने कुरा गर्यो भने उनीहरूलाई गाली गर्छौं र दबाउँछौं। हामी झुटो बोल्छौं र छल गर्छौं र परमेश्वरको अघि हाम्रो प्रार्थनाहरू खोक्रा शब्द हुन्छन्। हामी परमेश्वरको आज्ञा पालन गर्ने र उहाँलाई प्रेम गर्ने कुरा गर्छौं, तर सबै कुरा हामी आफ्नै फाइदाको लागि गर्छौं। परमेश्वरको आशिषको लागि मात्रै हामी अर्पण र बलिदान गर्छौं। जब हामी आशिषित हुन्छौं, हामी खुसी हुन्छौं, तर जब हामी कठिनाइहरू झेल्छौं, हामी गुनासो गर्छौं, परमेश्वरको अस्तित्वलाई समेत नकार्न सक्छौं। यी भ्रष्ट स्वभावहरू पापभन्दा पनि खराब छन्। यिनलाई हल गरिएन भने हामीले परमेश्वरको विरोध गर्ने सम्भावना हुन्छ। हामी पापले भरिएका छौं। कसरी हामी परमेश्वरको राज्यको लागि योग्य छौं र? त्यसैले प्रभु येशूले फर्कने प्रतिज्ञा गर्नुभयो। सर्वशक्तिमान परमेश्वर नै फर्केर आउनुभएको प्रभु येशू हुनुहुन्छ। उहाँले मानव जातिलाई मुक्ति दिन सबै सत्यहरू व्यक्त गर्नुभयो। उहाँले न्यायको कार्य गर्नुहुन्छ। यो मानव जातिको भ्रष्ट स्वभाव समाधान गर्नको लागि हो।
पाप गर्ने र परमेश्वरको विरोध गर्ने हाम्रो समस्यालाई उखेलेर फाल्नलाई हो र हामीलाई शुद्ध पारेर उद्धार गरी उहाँको राज्यमा ल्याउनको लागि हो। परमेश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरको कार्यले प्रभु येशूका वचनहरूलाई पूरा गर्छ। मैले भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। म संसारलाई न्याय गर्न होइन, बचाउन आएँ। मलाई अस्वीकार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तिम दिनमा उसको न्याय गर्नेछ। आमेन। एक पत्रुसले भन्छ, परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। परमेश्वरको न्यायलाई स्वीकार गरी हामीले सत्यलाई प्राप्त गर्न सक्छौँ। हामी शुद्ध भएपछि मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। सिस्टर सुजनको सङ्गति ज्योतिले भरिपूर्ण र बाइबलप्रति सत्य थियो। म विश्वस्त भएँ। अनुग्रहको युगमा प्रभु येशूले छुटकारा दिलाउने काम मात्र गर्नुभयो, तर त्यसले मानव जातिको पापी प्रकृतिलाई समाधान गरेन। हाम्रो विश्वासले हाम्रा पापहरूलाई मात्र क्षमा गर्न सक्छ र हाम्रो पापमय स्वभावको जरालाई उखाल्न अनि शुद्ध हुनको लागि परमेश्वरको आखिरी दिनहरूको न्यायलाई स्वीकार्नुपर्छ। मेरा आँखा खुले। मैले परमेश्वरको कार्यको एउटा चरण अनुभव गरेको थिइनँ। मैले सुने कि प्रभु येशू फर्किसक्नु भएको छ र मानव जातिलाई शुद्ध पारेर मुक्ति दिन र हामीलाई परमेश्वरको राज्यमा ल्याउन अनि न्यायको काम गर्न सत्यताहरू व्यक्त गर्नुभएको छ। म उत्साहित थिएँ। मैले तत्कालै सिस्टर सुजनलाई सोधेँ, परमेश्वरको न्यायको कार्यले हामीलाई कसरी शुद्ध बनाउँछ? उनले मलाई सर्वशक्तिमान परमेश्वरका केही वचनहरू पढेर सुनाइन्। ल ती वचनहरू सँगै पढौँ। वर्तमान देहधारणमा परमेश्वरको मुख्य काम सजाएर न्यायको माध्यमद्वारा उहाँको स्वभाव व्यक्त गर्नु हो। यही जगमा उहाँले मानिसमा सत्यता ल्याउनुहुन्छ र अभ्यासको तरिका औल्याउनुहुन्छ। मानवलाई जित्ने र उसको भ्रष्ट स्वभावबाट मुक्त गर्ने उद्देश्य प्राप्त गर्नुहुन्छ। राज्यको युगमा परमेश्वरको कामको पछि रहेको कुरा यही हो। आखिरी दिनहरूमा ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न, मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा विभिन्न सत्यताहरू समावेश छन्, जस्तै मानिसको कर्तव्य, परमेश्वरको आज्ञा पालन कसरी गर्ने, परमेश्वरप्रति कसरी निष्ठावान हुने, कसरी सामान्य मानवतामा जिउने र परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खासमा मानवले परमेश्वरलाई घृणाका साथ नकार्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वर विरुद्धको शत्रु हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई 1-2वटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले लामो समयसम्म खुलासा, निराकरण र काटछाट गर्नुहुन्छ। खुलासा, निराकरण र काटछाट गर्ने यी विभिन्न तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव वञ्चित भएको हुन्छ। यस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस्तो प्रकारको न्यायद्वारा मात्रै मानिसलाई नियन्त्रणमा राख्न र परमेश्वरप्रति पूर्ण रूपमा विश्वस्त तुल्याउन सकिन्छ र उसले परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। परमेश्वरको न्यायको कामले ल्याउने भनेको उहाँप्रतिको मानव बुझाइ र आफ्नै विद्रोहीपनको सत्यताप्रतिको बुझाइ हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा, परमेश्वरको कामको उद्देश्य र उसले बुझ्न नसक्ने रहस्यहरूको बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्टताका सार र जडहरू पहिचान गर्न र बुझ्न र मानवका कुरूपता पत्ता लगाउन अवसर दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्ने सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो कार्य परमेश्वरले गर्नुभएको न्यायको काम हो। आमेन। सिस्टर सुजनले उनको सङ्गतिलाई जारी राखिन्। आखिरी दिनहरूमा परमेश्वरले न्यायको कार्य गर्न, मानव जातिहरूलाई शुद्ध पारी मुक्ति दिन र उहाँको सम्पूर्ण कार्यको रहस्य खोल्न सत्य व्यक्त गर्नुहुन्छ। उहाँले मानव जातिको भ्रष्टताको सत्य खोल्नुभयो र परमेश्वरलाई विरोध गर्ने हाम्रो प्रकृतिलाई उदाङ्गो र चिरफार गर्नुभयो। हाम्रो प्रकृतिमा कस्ता शैतानिक विषहरू छन् भनी हामीलाई भन्नुभयो।
यी विषहरूले उब्जाउने भ्रष्ट स्थिति अनि सोचहरू र तिनलाई कसरी समाधान गर्ने सो बताउनुभयो। परमेश्वरका वचनहरूले परमेश्वरप्रतिको समर्पण के हो, परमेश्वरप्रतिको सच्चा प्रेम के हो र कसरी इमान्दार व्यक्ति बन्ने स्पष्ट पार्छ। यी कुराहरूले हामीलाई भ्रष्टतालाई फालेर कसरी मुक्ति प्राप्त गर्ने देखाउँछन्। तिनीहरूले परमेश्वरको पवित्र र धर्मी स्वभाव पनि देखाउँछन्। परमेश्वरको न्याय र सजायबाट गुज्रेर हामी सत्यलाई बुझ्छौँ र हाम्रो भ्रष्टताको सारलाई बुझ्छौँ। हामी शैतानले हामीलाई कसरी भ्रष्ट गरेको छ भन्ने कुरालाई घृणा गर्न पुग्छौँ। परमेश्वरको अगाडि झुकेर प्रायश्चित गर्छौँ र सत्यको अभ्यास गर्छौँ। हाम्रा भ्रष्ट स्वभावहरू बिस्तारै परिवर्तन हुन्छन् र हामीले परमेश्वरको सम्मान र आज्ञाकारिता प्राप्त गर्दै पाप र परमेश्वरको प्रतिरोध कम गर्छौँ। सिस्टर सुजनले आफ्नो व्यक्तिगत अनुभव व्यक्त गरिन्। उनले आफूलाई सधैँ अरूभन्दा बढी सक्षम रहेको सोच्थिन्। उनी आत्मकेन्द्रित थिइन् र अरूलाई जबरजस्ती आफ्ना विचारहरू स्वीकार्न लाउँथिन्। उनले विरोधीहरूलाई बहिष्कार र निन्दा गर्थिन्। यसले उनीहरूलाई दुखी र चुप बनाउँथ्यो। न्याय र परमेश्वरका वचनहरूको प्रकटीकरणबाट उनले म मात्र सर्वोच्च हुँ भन्ने शैतानका नियमहरूद्वारा बाँचेकी रहेछु भन्ने महसुस गरिन्। उनी यति जिद्दी र घमण्डी थिइन् कि अरूले उनका विचारहरूलाई सत्य ठानेर पालना गर्नुपर्छ भन्ने चाहन्थिन्। उनी परमेश्वरको अनादर गर्थिन् र अविवेकी थिइन्। यसलाई परमेश्वर र मानिसहरूले घृणा गरे। उनी सधैँ अरूले उनको कुरा सुनुन् भन्ने चाहन्थिन्, जुन एक शैतानी स्वभाव हो। शैतान अभिमानी छ र परमेश्वरको बराबरी हुन चाहन्छ। त्यसले मानिसहरूलाई नियन्त्रण गर्न चाहन्छ। त्यसैले परमेश्वरले त्यसलाई श्राप दिनुभयो। उनले आफ्नो समस्याको प्रकृति र परिणाम महसुस गरेपछि डराइन्, आफैलाई घृणा गरिन् अनि सत्यको अभ्यास गरिन्। अरूसँगको कुराकानीमा उनी नरम हुन थालिन्। उनले अरूलाई होच्याउन र दबाउन छोडिन्। उनले अरूका विचारहरू स्वीकार्न सक्थिन् र मानिसहरूसँगको उनको सम्बन्ध सुधार भयो। परमेश्वरका वचनहरू सम्बन्धी उनको संगति र अनुभव सुनेर मेरो मन उज्यालो भयो। तसर्थ परमेश्वरले न्याय गर्न र हाम्रा भ्रष्ट स्वभावहरूलाई शुद्ध पार्न उहाँका वचनहरू प्रयोग गर्नुहुन्छ। हामीलाई उद्धार गर्ने परमेश्वरको कार्य व्यावहारिक छ। मैले वर्षौंदेखि विश्वास गरे तापनि पापबाट मुक्त हुन भने सकिनँ। म अत्यन्त पीडामा थिएँ, तर मैले मार्ग भेटेँ। त्यसपछि मैले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्न सुरु गरेँ। सर्वशक्तिमान परमेश्वरको मण्डलीका फिल्महरू हेर्न र भजनहरू सुन्न थालेँ। परमेश्वरका वचनहरूमा हुने संगति भेलाहरूमा पनि आबद्ध भएँ। मैले पवित्र आत्माको कार्यलाई महसुस गर्न सक्थेँ। मैले पहिले कहिल्यै थाहा नपाएका रहस्य र सत्यहरू बुझेँ। मैले आनन्द लिइरहेको थिएँ। सर्वशक्तिमान परमेश्वर नै फर्केर आउनुभएका प्रभु येशू हुनुहुँदो रहेछ भन्ने थाहा पाएँ। मैले सर्वशक्तिमान परमेश्वरका अझ धेरै वचनहरू पढेँ र मेरो घमण्डी स्वभावको बारेमा बुझेँ। मैले अरूलाई घमण्ड देखाउने र गाली गर्ने गर्थेँ र त्यो शैतानिक स्वभाव थियो। परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। मैले प्रायश्चित गर्न परमेश्वरलाई प्रार्थना गरेँ। मैले अबदेखि त्यसरी व्यवहार गर्न र अरूका खराबीहरूमा केन्द्रित हुन चाहिनँ। त्यो त अनुचित थियो। जब म मेरो श्रीमानले मलाई मन नपर्ने केही गरेको देख्थेँ, म परमेश्वरलाई मेरो मन शान्त पारी उहाँसँग बोल्न प्रार्थना गर्थेँ। एक दिन मलाई मेरो श्रीमानले भन्नुभयो, तिमीले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न थालेदेखि बदलिएकी छौ। तिमी पहिले जस्तो रिसाउँदैनौ र शान्त भएर कुराकानी गर्न सक्छौ। परमेश्वरलाई धन्यवाद। मैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिएँ। मलाई थाहा थियो मेरो उपलब्धि परमेश्वरका वचनहरूबाट नै आएका थिए। यो देखेर जब मेरो श्रीमानले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्न सुरु गरी उहाँलाई स्वीकार्नुभयो, तब म अचम्मित भएँ। मेरो श्रीमानले परमेश्वरका वचनहरूबाट शैतानले अनलाइन गेमहरू मार्फत मानिसलाई लोभ्याउने, नियन्त्रण गर्ने र भ्रष्ट बनाउने गर्छ भन्ने कुरा महसुस गर्नुभयो। अनलाइन गेमहरूबाट हुने खतराको बारेमा बुझ्नुभयो र ती गेमहरूबाट लोभिन छाड्नुभयो। हामीले विवाद गर्न छोड्दियौँ। हामी सँगै परमेश्वरका वचनहरू पढ्ने र संगति गर्ने गर्छौँ। कुनै कठिनाइको सामना गर्दा त्यसको समाधान पत्ता लगाउनु परेमा हामी परमेश्वरका वचनहरूबाट सत्य खोज्छौँ। मलाई सर्वशक्तिमान परमेश्वरको न्यायको कार्य चाहिएको छ भन्ने महसुस गर्छु, जुन हामीलाई शुद्ध पार्न र उद्धार गर्न महत्त्वपूर्ण छ। मैले स्वर्गको राज्यमा प्रवेश गर्ने मार्ग भेटेँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरको वचन नै सत्य हो।